र आत्मीयता आज घर संसार घटनाक्रमको 11 चर्चामा छौँ। आज पारिवारिक संस्था सञ्चालन गएको चर्चामा सन्तान र बाबुआमाको भूमिकालाई देखेका थियौँ। योभन्दा पहिला विवाहलाई र यस अघिका सबै चर्चाको ठिकसँग बोध भएपछि मात्र यो चर्चालाई हामी बुझ्न सक्छौँ। 11 चर्चा यसभन्दा अघिका 10 चर्चाको सबै आधार मजबुत रूपले पूर्ण रूपले बोध भएपछि मात्र यो बुझ्न सक्छौँ। यो बढी महत्त्वपूर्ण छ किनकि आजको राज्यसम्म जुन संरचना स्थापित भएको छ यस सभ्यतामा यसको हल भएर आउने स्थान यही हो। राज्यको हल भएर आउने स्थान वा संस्था यही हो परिवार। र राज्यको सञ्चालन गर्ने राज्यको सञ्चालक हुन् स्त्री र पुरुष, जसले परिवारमा आफ्नो भूमिका त एउटै शरीरमा वैयक्तिक स्वरूपमा दुई रूपको भूमिका स्त्री र पुरुषको यो व्यवहारिक भूमिका बस यही सबै समाधान छ राज्यको समाजको। आज हामीले जुन व्यवस्था बनाएका छौँ त्यसको सबै समाधान यही आएर हुने हो। यो धेरै गहिरो छ, यो बाहिरी रूपबाट बुझ्ने होइन, यसलाई भित्री रूपबाट अस्तित्वगत रूपबाट बुझ्नुपर्नेछ। यसको वैज्ञानिकता छ, जगतको पुरा सञ्चालन यही दुई भागमा विभक्त भएको छ। यसैलाई ठिकसँग सञ्चालन गर्नु नै जगतको सञ्चालन हो। जसरी हामीले एउटा परमाणुमा देख्छौँ इलेक्ट्रोन र प्रोटोन र त्यसको सञ्चालन, त्यसको सन्तुलन न्यूट्रोन, यसरी नै व्यवहारिकतामा पनि त्यो राजनैतिक आँखाले होस्, सामाजिक आँखाले होस्, मानव व्यवहारको आँखाले होस्, सबै आँखाले यसको सारमा आउनुपर्नेछ। स्त्री पुरुष र उसको ईश्वरीय चेतना, इलेक्ट्रोन प्रोटोन र न्यूट्रोन, स्त्री पुरुष र विवेक, यसरी हामीले ठिकसँग देख्यौँ भने, यो वैज्ञानिक ढङ्गले देख्यौँ भने कम्युनिस्टको चित्कार पनि, कम्युनिस्टको चित्कारले साकार रूप लिन्छ। त्यो साम्यवाद यहीँ आएर पूरा हुन्छ, साम्यवादको पूर्णता यहीँ आएर पूर्ण हुन्छ। त्यसको लागि त्यो सामूहिक मानव जरुरी छ, जसले आफ्नो चेतन क्षमताको परिपूर्ण भोग गर्न सक्छ। त्यो मानवीय उचाइ जसलाई हामी ईश्वर भन्न सक्छौँ त्यो उसमा सिद्ध छ। यही हो, त्यो साम्यवादको होस्, त्यो आदर्श राज्यको होस्, जसको सपना स्वर्गीय राज्यको छ, त्यो व्यवहारिक रूपले यता वैयक्तिक रूपले जीवनको लक्ष्य जो यो सबैको गन्तव्य एक ठाउँमा आउनुपर्नेछ, जसको व्यवहारिक स्वरूप
राजनैतिक रूपको हलबाट परिवारलाई ठिकसँग देखौँ। आजको राज्यमा, राज्य सञ्चालनमा एउटा शासक छ, एउटा शासित छ। यसको सार के हो? शासक र शासितको अर्थ यहाँसम्म भयो कि आजको राज्य व्यवस्था, आजको राजनैतिक व्यवस्थामा हामी व्यवस्थित भयौँ एउटा शासकको रूपमा, एउटा शासितको रूपमा। यसको अर्थ के थियो? यसको अर्थ थियो, यसको सार थियो, यसको सत्य थियो, एउटा पुरुष र अर्को स्त्री छ, यी दुईको ठिक ढङ्गले गुणभेद नजान्दा, यी दुईको ठिकसँग सञ्चालन नजान्दा आजको राज्यसम्मको व्यवस्था स्थापित भएको हो, जो शासक र शासितको व्यवस्था स्वीकार्न बाध्य छ। त्यो आदिम कालको परिस्थिति जनित वास्तविकतालाई लिएर राज्यको उत्पत्ति यो सत्य होइन। यो बाहिर त यस्तो देख्छौँ, जङ्गलबाट जमिनमा, जमिनमा उत्पादन अनि सम्पत्तिको संरक्षण, सम्पत्तिको भोग, यो बाहिरी आँखाबाट, त्यो कम्युनिस्टको आँखाबाट यस्तो लाग्छ। फेरि त्यो कम्युनिस्टलाई आज हामीले जसरी देख्छौँ, उसको बाहिरी आँखाले देखेको साम्यवाद र उसले जुन साम्यवादसम्मको लक्ष्य बाहिर बनाएको छ त्यो पूर्ण रूपले गलत छ, त्यो कहिल्यै पनि हासिल हुन सक्दैन। कम्युनिस्टले आजसम्म बनाएको आधार जुन छ त्यो गलत छ। राज्यको उत्पत्तिको कारण त्यो भौतिक भोगको परिस्थिति जनित माहौल मात्र थिएन, त्यो होइन। यसको सार हो स्त्री र पुरुषको ठिक सञ्चालन नहुनु। अत राज्यको उत्पत्तिको सार पनि यही नै हो। स्त्री र पुरुषको ठिक सञ्चालन भयो भने यी दुई वैयक्तिक स्वरूपको यो विभाजनलाई हामीले ठिक ढङ्गले, वैज्ञानिक ढङ्गले, मानवीय उचाइले भोग्यौँ भने राज्य तत्काल समाप्त हुन्छ, राज्य तत्काल हल हुन्छ। यसको लागि वैयक्तिक उचाइ, जसलाई हामी ईश्वरत्व भन्छौँ, अझै चित्कार गर्छौँ, पुकार गर्छौँ, यो हासिल हुनुपर्छ। यो हासिल भएपछि नै उसले बुझ्नेछ स्त्री र पुरुषको यो विभाजन के हो र अनि यसको सञ्चालन। बस मानव व्यवहार यति हो, मानव व्यवहार यति नै हो। अब पारिवारिक व्यवहार अलिकति फरक छ, त्यहाँ परिवारको सन्तान उत्पत्ति, त्यहाँ जन्म र मृत्युजनित अवस्थाको ती दुई ध्रुवलाई पनि जोड्नुपर्ने हुन्छ। आगमन र मानिसको बिदाई, यसको लागि परिवार संस्था आवश्यक छ। फेरि जीवन गुजराको लागि त यो परिवार संस्था सदा गौण छ, एउटा साधन मात्र छ। अब सन्तानोत्पत्ति र आमा बाबुको भूमिकालाई मैले अघिल्लो चर्चामा व्याख्या गरिसकेँ। विवाहलाई पनि हामीले
योभन्दा झन् अघिल्लो चर्चामा देख्यौँ, यस विवाहमा जुन स्त्री पुरुषको सन्तुलन छ त्यो पारिवारिक संस्थामा लागु भयो भने, जस्तो आज हामीले गर्छौँ, विवाह पुरुष प्रधानता जुन छ स्त्रीलाई पुरुषले भोग गर्ने साधन जस्तो अझै पनि हामीले यस व्यवस्थामा गहिरो रूपमा लागु गरेका छौँ, यसको सहज हल भयो भने यो पारिवारिक संस्था स्थापना स्त्री र पुरुषको समान भूमिका भयो भने, जुन विवाहमा पारिवारिक संस्थाको स्थापना हुन्छ, यो विवाहमा स्त्री र पुरुष दुवैले स्वतन्त्र रूपमा परिवार संस्था खोल्नुपर्छ, संस्थाको उत्पत्ति गर्नुपर्छ, न कि आजको विवाह व्यवस्थामा जुन पारिवारिक रूपले हामी देख्छौँ पुरुष प्रधानता, यो पूर्ण रूपले गलत छ। पुरानो संस्थाबाट अलग भएर स्त्री र पुरुष दुवै विवाहजनित रूपमा पुरानो संस्थाबाट पारिवारिक संस्थाबाट अलग भएर विवाहमा नयाँ परिवार संस्था स्थापित गर्नुपर्छ र यसको भोग दुई पुस्ता वा तीन पुस्तासम्म रहन्छ। यो पुस्तान्तरणलाई पनि हामीले ठिकसँग देख्नुपर्नेछ। अब यो पुस्तान्तरणलाई हेरौँ, परिवार संस्थामा यहाँ बच्चा जो आएको छ र बुढ्यौली जो जानु छ, उनीहरू दुवैमा एक समानता कायम रहनुपर्छ। आज धर्म सम्प्रदायको चित्कार छ, बाबुआमालाई भगवान मान, उनीहरूलाई मान, यो गलत छ, यो पूर्ण रूपले गलत छ, यो मान्यता होइन। यहाँ असमानता यहीँ हामीले लागू गरेका छौँ कि सन्तान बाबुआमाको साधन जस्तो, फेरि यहाँ वास्तविकता यो भएको छ सन्तानले बाबुआमा बोझ जस्तो। त यहाँ परिवार संस्था सञ्चालनमा मानवीय उचाइ लागू भएको छैन। यहाँ बाल्य निर्भरता र बुढ्यौलीको निर्भरता दुवै समान रहनु पर्दछ। जस्तो बच्चा रहन्छ उस्तै बुढ्यौली रहनुपर्छ। फेरि यहाँ परिवार सञ्चालनको दायित्वले, फेरि यहाँ सम्पत्तिको उल्झनले, यहाँ तेरो र मेरोको उल्झनले यो पुस्तान्तरणमा केही गडबड भयो भने त्यो परिवार संस्था चल्न सक्दैन, ठिक ढङ्गले चल्न सक्दैन। अत यो सन्तुलन बच्चा र बुढ्यौली, बाल्यकाल र बुढ्यौलीको जुन समानता हो, यो समान ढङ्गले रहनुपर्छ। बाल्य निर्भरतामा बच्चा जस्तो छ, बुढ्यौलीमा वृद्ध उस्तै बन्नुपर्छ। त यहाँ जो
बौद्धिक रूपले र शारीरिक रूपले स्वैच्छिक जीवनको सत्तामा छ, उसको दायित्व सन्तानमा नि बन्छ, जसलाई विदाई गर्नु छ उसमा पनि बन्छ। यो सन्तुलन ठिक ढङ्गले हामीले देख्यौँ भने, यो सन्तुलनलाई ठिक ढङ्गले सञ्चालन गर्न सक्यौँ भने परिवार संस्था मानवीय उचाइले चल्यो भने त यहाँ समाज राज्य सबै हल हुन्छ। त्यो व्यक्तिले व्यक्तिको स्वतन्त्रता पनि यहीँ छ। परिवारमा कुनै दासत्व छैन, दुवै स्वैच्छिक छ। परिवारमा जुन कार्य छ त्यो पवित्र छ, यो सेवाजनित छ। सन्तान उत्पत्ति र बुढ्यौली दुवैको जुन दायित्व छ यो अति नै पवित्र कार्य छ, र यसको लागि उसले जुन बाहिरी जीवनयापनको जीवन गुजराको भूमिका गर्नेछ यो अत्यन्त पवित्र रहनेछ। यही पवित्रतामा मानवीय उचाइ छ। यदि हामीले यसलाई ठिकसँग देखेनौँ भने बाबुआमा मान्यजन र सन्तान उसका सेवक, बाबुआमाले सञ्चालन गर्ने र सन्तान सञ्चालित रहने, यो समय अवधि हामीले ठिकसँग देख्न सकेनौँ भने फेरि परिवार संस्था आजको सभ्यतामा जस्तै नारकीय रूपमा चल्दछ। जबसम्म उसले शारीरिक रूपमा काम गर्न सक्दछ, शारीरिक बल रहन्छ र बौद्धिक सुस्पष्टता रहन्छ, यो उमेरसम्म उसले काम जारी राखोस् र यता सन्तान जब आफ्नो बुद्धि हातमा आउँछ त उसलाई यो स्वतन्त्रता होस् कि उसको जिम्मेवारी उसले स्वयं बोध गरोस्, न कि पारिवारिक आजको जस्तो निर्भरतामा। यो निर्भरता हामीले हटायौँ भने यसलाई स्वतन्त्र स्वाधीन र स्वायत्त सत्ताको रूपमा सञ्चालन गऱ्यौँ भने त यो संस्था नै मानिसको व्यवहारको आजको सभ्यताले अपनाएको जुन राजनैतिक स्वरूपको छ यो समाधान हुन्छ। आजको लागि यति नै।